हेलो गाइस, वेलकम माई युट्युब च्यानल। तपाईँहरू पनि चाहनुहुन्छ भने क्यालकुलेटरमा नाउँ सेभ गर्न चाहिने त आजको यस भिडियोमा म क्यालकुलेटरको आफ्नो नाउँ कसरी सेभ गर्ने क्यालकुलेटरमा यस भिडियोमा म लिएर आइसकेको छु। चलो भिडियोको अन्तिमसम्म तपाईँहरू हेर्नुहोला। अल्फा दिएपछि आर अब क्या गर्ने, सिफ्टलाई खिचेपछि कभर छ, कभर खिच्यो र 45 दिने, फेरि सिफ्ट गरिदिने, फेरि सिफ्ट गरेपछि फलमा दिने। आइहाल्यो मेरो नाउँ। अब तपाईँहरू 56 फलमा मेरो नाउँ आयो। यस्तै सिक्न सक्छौ मेरो